तो अनाङ्गा छ साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। एपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम डेट अनि रिभ्यू अनि कटलाइन कति हुन्छ होला त साथीहरू? कटलाइन 35, 36, 38, 39, 40 कति हुन्छ र इपिएस म्यानुफ्याक्चर होइन थर्ड सिफ्टको होइन एक्जाम डेट चाहिँ कहिले हो? 2081 7 गतेदेखि 2081 9 गतेसम्म हुन्छ साथीहरू। यानि कि हजुरहरूको 2081 7 गते भनेको हजुरको कार्तिकको 26 गतेदेखि 2081 9 महिना भनेपछि पुसको 2 गतेसम्म हजुरको म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम सञ्चालन हुनेछ साथीहरू। र एक्जामको एकदमै तयारी गर्नु होला साथीहरू, एकदमै तयारी गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। हजुरहरूले सेकेन्ड सिफ्टको पनि थाहा पाउनु भइसक्यो नि, कटलाइन 38 भएको साथीहरू, यस्तो गाह्रो पनि हुन्छ कोही बेला साथीहरू, एकदम होसियार गर्नु होला। लिसनिङ चाहिँ तर इजी हुन्छ साथीहरू, ओभरअल हेर्दाखेरि होइन, लिसनिङ हजुरहरूलाई इजी लाग्छ। लिसनिङको क्वेसनहरू बढीभन्दा बढी प्र्याक्टिस गर्नु, चित्र क्वेसन धेरै आउँछ र लिसनिङमा नम्बरहरू पनि यस्तो राम्रो ल्याउने सम्भावना हुन्छ साथीहरू। र इपिएस रिडिङ चाहिँ अलिकति हार्ड छ साथीहरू होइन, त्यसले रिडिङ क्वेसन चाहिँ अलिकति हार्ड हुन्छ साथीहरू, कहिलेकाहीँ होइन मोडल चेन्ज भएर आउट क्वेसन आउने सम्भावना पनि हुन्छ। त्यसैले रिडिङ क्वेसनमा पनि एकदमै फोकस गर्नु र रिडिङ क्वेसन गर्दाखेरि हजुरले होइन, हजुरले एकदमै त्यो फिनखानेहरू पनि बर उपर फिनखानेमा लाग्ने के संयोजकहरू एकदम पढ्नु होला, वर्ड मिनिङ पढ्नु होला र हरेक चिज ओभरअल गरेर राम्रोसित तयारी गर्नु होला साथीहरू होइन, नत्र फेरि हजुरहरूको नम्बर थोरै आएर हजुर फेल हुने सम्भावना हुन्छ साथीहरू। त्यसैले हजुरहरूले एकदमै तयारी गर्नुपर्छ होइन, त्यसैले होइन हजुरहरूले एकदम तयारी गर्नु होला साथीहरू, आफ्नो बुक पढ्नु होला, बुकभित्रकै क्वेसनहरू आउने हो साथीहरू, ट्यापहरू बढी प्र्याक्टिस गर्नु होला, ट्यापमा बढी फोकस गर्नु होला साथीहरू होइन, क्वेसनहरू सल्भ गरेर होइन, त्यहाँको ओल्ड मिनिङ, त्यहाँको पास्ट टेन्स, फ्युचर टेन्स होइन, हरेक चिज होइन हजुरहरूले राम्रोसित पढेर हजुर राम्रोसित एक्जाम दिन सक्नुहुन्छ है साथीहरू। र साथीहरू, इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको कटलाइन पनि के 38 होला त भनेको छ साथीहरू होइन, 38 हुने सम्भावना साथीहरू अलि धेरै हुन्छ साथीहरू होइन, किनकि अहिले सेकेन्ड सिफ्टको पनि 38 भएको छ, हजुरलाई थाहा भएकै कुरा छ, कम्पिटिसन एकदमै हाई छ साथीहरू होइन, कटलाइन कति हुन्छ साथीहरू 38 कि 39 गेस प्लिज भनेको छ होइन साथीहरू होइन, यहाँ चाहिँ होइन हजुरहरूले मिहिनेत धेरै हुन्छ, किनकि होइन थर्ड सिफ्टको लागि होइन एक्जाम गर्ने डेट पनि टाइम पनि धेरै छ, टाइम हुनेको कारणले गर्दा साथीहरू कम्पिटिसन धेरै हुन्छ, 40 में 40 ल्याउने विद्यार्थी धेरै हुनसक्छन्, 39 ल्याउने धेरै हुनसक्छन्, 38 ल्याउने पनि धेरै हुनसक्छन् साथीहरू होइन, 38 ल्याउने चान्स भनेको बढी छ साथीहरू, कटलाइन हुने चान्स, त्यसैले आफ्नो एकदमै होसियार गर्नु होला साथीहरू है, होसियार गरेर एकदम 40 में 40 ल्याउने हिसाबले हजुरहरूले तयारी गर्नु होला है। र साथीहरू, यो वर्ष त जसरी भए पनि कोरिया जानु छ, सबैको सपना छिटो पुरा हो साथीहरू, राम्रोसित एक्जाम दिनु होला होइन, अल द बेस्ट फर एक्जाम होइन, कटलाइन भनेको होइन धेरै पनि हुनसक्छ साथीहरू, कम पनि हुनसक्छ, तर एकदमै धेरै कम्पिटिसन छ साथीहरू, त्यसैले एकदम राम्रोसित राम्रो नम्बर लिएर कोरिया जाने सपना हजुरको पनि सफल रहोस् साथीहरू होइन, यो युपिएसको रातो टोपी लिएर होइन एक दिन होइन कोरिया जाने सपना अवश्य पुरा हुन्छ साथीहरू, धैर्य गर्नुहोस् होइन, हजुरहरूले मिहिनेत पनि गर्नुहोस्, त्यही अनुसारको हरेक आफूले गर्नुपर्ने चिजहरू पनि गर्नुहोस्, कम्पिटिसन धेरै छ होइन, तपाईँ मात्र होइन एक्जाम दिने धेरै विद्यार्थीहरू हुनुहुन्छ, त्यसैले अल द बेस्ट राम्रोसित गर्नुहोला, कटलाइन थोरै पनि हुनसक्छ साथीहरू, नआत्तिकुन कटलाइनको चिन्ता नलिनु र आफूले एकदम सक्दो प्र्याक्टिस गरेर सक्दो मिहिनेत गरेर हजुरहरूले होइन हरेक मिनिङ हरेक ओल्ड मिनिङ हरेकमा हरेक क्लास लिँदै गर्नुहोस्, क्लास जोइन गर्दै गर्नुहोस्, युट्युबमा अनि हेर्नुहोस् होइन, र बाहिर फ्याँक्नुहोस्तिर बढी ध्यान नदिनु साथीहरू, आफूले मिहिनेतसित प्रिपेयर गर्नुहोस् र होइन हजुरहरूले यदि मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुहोस् र साथै प्लेलिस्ट पनि चेक गर्नुहोस् होस्, र इपिएस थर्ड सिफ्टको सम्बन्धी मैले क्वेसनहरू पनि ल्याएको छु होइन, सेकेन्ड सिफ्टको क्वेसन पनि हेर्न सक्नुहुन्छ, कस्तो खाले मोडल क्वेसन आउँछ भनेर साथीहरू, त्यसैले होसियार छ त हजुरहरूले होइन, राम्रोसित आफ्नो पढाइमा अलिकति अझै इन्क्रिज गर्नु, बुस्ट गर्नु साथीहरू होइन, त्यसैले होइन थोरै एक नम्बरले फेल हुनुभन्दा बरु साथीहरू होइन, त्यो त अलिकति गाह्रै हुन्छ, त्यसैले अलिक धेरै प्र्याक्टिस गर्नु साथीहरू होइन, आफूले 100 में 100 ल्याउने हिसाबले प्र्याक्टिस गर्नु होइन, आफ्नो स्टडीलाई सुधार्नु साथीहरू होइन, एकदम बिहान बेलुकी पढ्ने बानी बसाल्नु साथीहरू, जसरी नि कोरिया जाने सपना पुरा गर्नु छ होइन, पुरा गर्नलाई साथीहरूले मिहिनेत गर्नुपर्छ होइन, त्यसपछि स्किल टेस्टको पनि चिन्ता हुन्छ साथीहरू, त्यो चिन्ता लिनु पर्दैन, स्किल टेस्टको भिडियो पनि मेरो च्यानलमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, र अल द बेस्ट फर यर फ्युचर एन्ड बेस्ट अफ लक फर यर इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्ट एक्जाम हुनेहरूलाई है, र राम्रोसित हजुरको पनि रिजल्ट राम्रो आओस्, क्वेसनहरू राम्रोसित गर्नु, क्वेसन सल्भ गर्ने भिडियो पनि आउँछ र आएको पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, हस्त, यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ, हस्त, धन्यवाद, बाई बाई, खम्सा अमनिता।